हेर्नुहोस् मम्मी, यो अन्डमानको जग्गा हो। यस्तो पानी परिरहेछ, पानी पर्न आँटेको छ। यस्तो मतलब सन्नाटा जस्तो भएको छ। हेर्नु अहिलेको यो आजको यो भिडियो हेर्नुहोस्। अन्डमानको नजारा हेर्नुहोस्। यो बिल्डिङको पछि, यो टावरको पछि समुद्र छ। आसमान हेर्नुहोस् कस्तो कालो कालो भएको छ। पुरा नजारा हेर्नुहोस्। ज्यादा त हरा पत्ती देखिएको छ होइन, बीचबीचमा बिल्डिङ देखिएको छ। यही हो पोर्ट ब्लेयर। आसम छैन, आसम थोरै यहाँ छ। यहाँ हेर्नुहोस्, त्यो सबै नजारा हेर्नुहोस् है। नजारा हेर्नुहोस्, हामीको घर पनि हेर्नुहोस्। यताइरा मम्मी ठीक हुनुहुन्छ। और यो हामीको घर फट्टै राखेर मिजोरामको याद आउँछ। मिजोरामको याद आउँछ। सेम त्यस्तै छ। थोड़ा मतलब पेड़ पौधा ज्यादा छ होइन, पहाड जग्गा हो। भिडियो कस्तो लाग्यो भन्नुहोस् है हेरेर। ओके बाई।